गाइज यो चाहिँ हाम्रो नयाँ ब्लग हो। यो चाहिँ हामी चाहिँ आज क्या अरे नागी गुम्बा यो हामी चाहिँ जाँदैछौँ हिँड्दैछौँ। यो चाहिँ हाम्रो रोड ल है गाइज। ल बाई बाई। अहिले भेटौँला माथि गएर टक पुगिसक्यो। कोही भने यहाँ बसिरहेको छन्। यिनीहरूलाई चाहिँ हिँड्न अलिक गाह्रो भइरहेछ अरे। चाहिँ केही भन्नु मन छ? नाइ म त स्पिचलेस हो आज। हो किन त्यस्तो हुनु भएन नि? हैन म भन्नै सक्दिनँ। नागी गुम्बाको बारेमा एक दुई शब्द केही जाओस्। ल भर्खरै चाहिँ यहाँ थाकेको छ एकछिनमा भनौँ। गुरुङ फ्यामिली नागी गुम्बाको बारेमा एक दुई शब्द जाओस्। किन लुकाएको म्याम? हजुरले त भन्नै पर्छ झनै। ल सतीश ल भनिदेऊ एक दुई शब्द तिम्रो यो नागी। ल भन भन। हेलो गाइज म चाहिँ ग्रिसमा ऊ चाहिँ मनिका। हामी चाहिँ आज नागी गुम्बा आएको अनि यहाँ चाहिँ अलिक चिसो रहेछ। बाई बाई। अब हामी चाहिँ खाजासाजा खाएर अब जाने यहाँनिर यो जङ्गलको भ्यू हेरेर। हाम्रो जङ्गल। बाई बाई। साँच्ची हाम्रो हामी चाहिँ अहिले नागी गुम्बामा हो। यहाँ चाहिँ अलिक चिसो पनि रहेछ है गाइज। अब हामी घरतिर लाग्नुपर्छ। हैन चिसो ठिकै छ। गुवाम खाइरहेको मात्र खिचिरहेको छ क्या। सबले हेर है। हाई गाइज भन। हाई गाइज। शेयर कमेन्ट एन्ड सब्स्क्राइब। माथि गएपछि भन्छु है भन्नेहरू कहाँ गयो? गाइज अब हामी चाहिँ घर जान लागेको है। यो सतीश लस्ता अनि त्यसपछि अनि आजको दिन कस्तो भयो त नि? अनि आजको दिन कस्तो भयो तिमीहरूको चाहिँ? त्यस्तो त भएन नि त यस्तै ह्याङ। ओ अनि तिम्रो चाहिँ? ओ ल अनि तिम्रो चाहिँ? दामी। अनि तिम्रो चाहिँ? मेरो त नसोचेको भयो नि। नसोचेको भयो अरे। ए ल ल गाइज बाई बाई। अब हामी चाहिँ घरतिर गयौँ। मलाई चस्सै अलिअलि कराइले मलाई चस्सै आइयानी बाबै लाग्ने गाउँभरि हल्ला चलेको छ रे। मेरी बासै अलिअलि कराइले मलाई चस्सै अलिअलि कराइले मलाई चस्सै। बाई बाई। ल चस्सै सक्यो।